हेलो गाइस, व्हाट्स अप। सबैजना सन्चै हुनुहुन्छ होला है। आज फेरि गिटार लेसन लिएर आएको छु है। यो चाहिँ हाम्रो फिङ्गर एक्सर्साइज, हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्डको लागि। गिटार अब बजाउँदा कुनै सोहरू गर्दाखेरि या गिटार बजाउनु अगाडि 10-15 मिनट यो एक्सर्साइज गऱ्यो भने चाहिँ राइट ह्यान्ड र लेफ्ट ह्यान्ड एकदमै वार्मअप हुन्छ, मजाले फ्लुएन्टली बजाउन सक्नुहुन्छ है। अनि यसले चाहिँ तपाईँहरूको मसलहरू कहिलेकाहीँ पेन हुन्छ नि त धेरै बजाएर या स्ट्रेच गरेर, त्यो पनि यसले बजाएमा यो एक्सर्साइज गरिरह्यो भने चाहिँ त्यो पनि कम हुन्छ है त। लेट्स गो। एक्सर्साइज हो होइन, यसको लागि चाहिँ चारवटा होला, चारवटा फ्रेटमा चारवटा फिङ्गर, हाम्रो 10 पिङ्की, 9 रिङ, 8 मिडल इन्डेक्स, 1st, अनि हाम्रो स्ट्रिङ चाहिँ चारवटै, 1, 2, 3, 4 है त। यो भयो, त्यसपछि हाम्रो स्विच हुन्छ यसरी, त्यही चारवटा फ्रेटमा याउँलाहरू तलमाथि मात्रै, ठ्याक्क इन्डेक्स यहाँ थियो, अब कान्छे औँला तल, रिङ इन्डेक्स, ठ्याक्क यसलाई स्विच मात्र गर्यो है त। फर्स्टमा गाह्रो हुन्छ, एकदमै राख्न पनि गाह्रो हुन्छ, बजाउनु पनि गाह्रो हुन्छ है। त्यो मैले पनि अब धेरै गरेर अलिकति सजिलो भयो, नत्र एकदमै गाह्रो छ। प्र्याक्टिस गर्दै जानुहोस्, एकदमै सजिलो हुन्छ है। यसरी अनि एक एक फ्रेट अगाडि जाने, यहाँ गर्नुभयो अब 10 सुरु गर्नुभयो, अब 9 वेट, 7, 6 है यसरी फर्किनु। यो चाहिँ रेगुलर बेसिसमा तपाईँहरूले अब यस्तै 5-10 मिनट हेरेर बिस्तारी गर्न सक्नुहुन्छ। यो तलदेखि माथि फ्रेटसम्म मिलाएर एकदमै बिस्तारै, ठ्याक्क चारवटा औँला, चारवटा फ्रेट, चारवटा स्ट्रिङ है, सबमा त्यही हुनुपर्छ। अनि राइट ह्यान्डको लागि, राइट ह्यान्ड चाहिँ हाम्रो एकदमै यो 16 हान्ने, 1st बिस्तारैबाट सुरु गर्ने। तपाईँले अब 15 सेकेन्ड, 20 सेकेन्ड, 1 कति गर्न सक्नुहुन्छ होइन। गर्नुहोस् अनि त्यसपछि स्विच गर्दै जानुहोस्, 2nd स्ट्रिङ, 3rd, 4th, 5th, 6th, 5th, 4th, 3rd, 2nd, 1st होइन, यसरी गर्नुहोस्। अनि तपाईँहरूले यो खेल्दाखेरि स्ट्रिङ अब अर्को स्ट्रिङमा जाँदाखेरि चाहिँ 1st बजाएको स्ट्रिङ चाहिँ प्लेन आउँछ है, सपोज 2nd बज्नु पऱ्यो 2nd बजाउँदा, 3rd बजाउँदा 3rd बज्नु पऱ्यो, 4th बजाउँदा 4th, 5th 5th, 6th। यसले चाहिँ तपाईँहरूको अब सोलो हान्दाखेरि यो अब कहिलेकाहीँ 2 स्ट्रिङ बजिरहँदा डिस्टर्ब भइरहने हुन्छ, त्यो चाहिँ एकदमै कम गर्छ है। त्यो बानी हुन्छ ठ्याक्कै स्विच गर्ने, स्ट्रिङ ठ्याक्कै स्विच गर्ने बानी हुन्छ है। यो चाहिँ तपाईँहरूको लागि सानो एक्सर्साइज लिएर आएको मैले वार्मअपको लागि। एकदमै डेली बेसिसमा प्र्याक्टिस गर्नुहोस्, गिटार बजाउनु अगाडि, सोलो गर्नु अगाडि एकदमै प्र्याक्टिस गर्नुहोस्, 10 जस्तो होइन, तपाईँहरूलाई एकदम हेल्पफुल हुन्छ। थ्याङ्क यू गाइज, आज राति भइसक्यो है, सो गुड नाइट।